यो समावेशी शिक्षा कार्यक्रम चाहिँ सबभन्दा पहिला चारवटा जिल्लामा लागू भयो, त्यो मध्ये पनि बाँके जिल्लाबाट सुरु भयो। यो कुरा सम्झिनु होला। र प्रत्येक जिल्लाबाट तीन तीनवटा विद्यालय छानियो र त्यसो गर्दाखेरि जम्मा 12 वटा विद्यालयमा यो कार्यक्रम सुरु गरियो। यति कुरा बुझ्नुहोस्। है सबभन्दा पहिला चाहिँ बाँके जिल्लामा रहेछ भनेर थाहा पाउनु पर्यो। अब तपाईँले यहाँ सोध्छ, समावेशी शिक्षा कार्यक्रम सबभन्दा पहिला लागू गरिएका जिल्ला कुन होइन? हामीले सम्झ्यौँ, बाँके, काभ्रे, सिन्धुपाल्चोक र उदयपुर हुन्, अरू होइन। अब तपाईँलाई सूत्र बनाउनु पर्दैन यति चारवटालाई। सूत्र बनाउने त बाका सिउ भन्ने भइगयो नि, बाका सिउ। सूत्र यस्ता कुरामा सूत्र बनाउनु हुँदैन, यस्ता कुरा बुझेर पढ्ने हो, सम्झिने हो। अलिक लामा सम्झिनु पर्ने कुराहरूमा मात्रै सूत्र बनाउनु पर्छ, धेरै सूत्रमा गइयो भने कन्ट। सन्ताउन्नमा हेरौँ त, सन्ताउन्नमा जाँदाखेरि नेपालमा निरन्तर विद्यार्थी मूल्याङ्कन पद्धति र उदार पक्ष नतिको परीक्षण थालियो, 5 वटा जिल्लामा गरियो। कहाँ कहाँ भन्दा इलाम, चितवन, स्याङ्जा, सुर्खेत र कास्की। धेरै जसो शिक्षाका कार्यक्रम सुरु भएका जिल्लामा एउटा इलाम पनि पर्छ, कास्की पनि पर्छ, पर्छ। अब त्यो बेलामा जो जो जताका मन्त्री हुन्छन् त्यतै त्यतैबाट सुरु हुने हो क्या, त्यतै त्यतैबाट सुरु हुने हो। त अहिले पनि त त्यही छ, के गर्नु। जे होस्, निरन्तर विद्यार्थी मूल्याङ्कन सबभन्दा पहिला 5 वटा जिल्लाबाट सुरु गरिएछ, अनि उदार पक्षोन्नतिको परीक्षण पनि एकसाथ सुरु। अब यो उदार पक्षोन्नति भनेको कस्तो थियो? हामीले के बुझेका छौँ भने विद्यार्थीलाई फेल नगर्ने, त्यसो होइन, विद्यार्थी मूल्याङ्कनका क्षेत्रलाई फराकिलो बनाउने। जस्तै विद्यार्थीले गृह कार्य गर्छ, कक्षा कार्य गर्छ, कक्षामा उपस्थित हुन्छ, अन्तर्क्रिया गर्छ, तिनीहरूलाई पनि मूल्याङ्कनको आधार बनाऊ अनि मात्रै पास फेल छुट्याऊ भन्ने धारणा उदार पक्षोन्नति। तर नेपालमा चाहिँ गलत बुझाइले गर्दा यो कार्यक्रम कमजोर भयो, कमसल भयो। 58 सालमा गइसकेपछि सामुदायिक र संस्थागत गरी दुई किसिमको विद्यालय बनाइयो। विद्यालयलाई दुई किसिमले वर्गीकरण गरियो, यो चाहिँ सामुदायिक र संस्थागत। अब यो शिक्षा ऐनको कुन संशोधनले भनेर सोध्छ, 7औं संशोधन भन्नु पर्यो। अब तपाईँलाई यहाँबाट सोध्ने सबभन्दा महत्त्वपूर्ण प्रश्न के हो, शिक्षक सेवा आयोग दिवस कहिले मनाइन्छ? शिक्षक सेवा आयोग दिवस कहिले मनाइन्छ भन्दा माघ 25 गते, किनभने यही बेला 56मा स्थापना भएको राष्ट्रिय शिक्षक सेवा आयोगबाट राष्ट्रिय शब्द झिकियो र त्यसलाई अहिलेको शिक्षक सेवा आयोग भनेर बनाइयो। अब शिक्षक सेवा आयोगको स्थापना कहिले भयो भनौँ, 2058 भन्नु। राष्ट्रिय शिक्षक सेवा आयोगको स्थापना कहिले भयो भनौँ भने 2056 भन्नु। यहाँ बिर्सिनु हुँदैन नि। र यसैले अध्यापन अनुमति पत्रको व्यवस्था पनि गर्नु।